कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले र कांग्रेस बीच भएको सहमतिकै आधारमा संशोधन प्रस्ताव ल्याएकाले एमालेले राष्ट्रघाती कदम भन्नुको औचित्य नरहेको जिकिर गरेका छन्। जापान भ्रमणबाट फर्किने क्रममा नेता पौडेलले पाँच नम्बर प्रदेशबारे जनभावना अनुसार निर्णय गर्नुपर्ने पनि बताएका छन्। राष्ट्रघाती भनेर टर्चर भएको किनभनेदेखि हिमालय र काङ्ग्रेसले पहिले प्रस्तुत गरेको समाजको नक्सा हो। तर के भनेदेखि त्यहाँको जनता सहमति र खास गरिकन पार्टीहरूका बिचमा एउटा सहमति कायम गरेर हामीले यसको विकास गर्नुपर्छ। किनभने संविधान कार्यान्वयन गर्नु छ, संविधान अन्तर्गतका निर्वाचन सम्पन्न गर्नु छ। निर्वाचन सम्पन्न गर्नको लागि हिमाल पहाड तराई प्रदेश सबै ठाउँमा एउटा सहज वातावरण बन्नु छ। समावेशिता यो चारवटा उपलब्धि यसको रक्षा गरिकन गर्ने, यिनको सुरक्षा गरिकन राख्ने, संविधानलाई अब कार्यान्वयनमा लानिकन लान्छ, यो निर्वाचन सहज रूपले सम्पन्न गर्नकिन लान्छ, त्यसको लागि यो कङ्ग्रेस हिमालय माओवादी यो मात्र जिम्मेवारी होइन कि मधेस इन्टरनेट दलहरूको पनि जिम्मेवारी। संविधान कार्यान्वयनका लागि दलहरू मिल्नुको विकल्प नभएको नेता पौडेलको भनाइ छ। आफ्नो जापान भ्रमणले दुई देशबीच सुमधुर सम्बन्ध स्थापित गर्नुको साथै दीर्घकालीन हितको लागि थप सहयोग पुर्याएको पौडेलले दावी गरेका छन्।